बालेन शाहले नेपाल राष्ट्रको लागि राष्ट्रियताको लागि गतिलो काम गर्नुभएको छ। उहाँलाई सेल्युट गर्छु। सयौं पनि जग्गा आज कसैले कौडीको दाममा कसैले सित्तै प्राप्त गरेर यो राज्यलाई लुट गरेको दोहन गरेको कुरा विरुद्ध वर्तमान सरकारले फाइल खोल्यो भन्दाखेरि एक हिसाबले रोमाञ्चित हुने ठाउँ त दिए। माधव कुमार नेपाललाई तर्साएर बजेट पास गर्ने काम त एकै झड्कामा प्रचण्डजीले त्यतिखेर गरिहाल्नु। नगर प्रहरीलाई खटाएर सिटी पुलिसको हिसाबले उहाँले जुन तारबार लगाउनु भएको छ त्यो स्यालुट छ, क्या बात छ भन्न लायक घटना हो। ललिता निवासको सम्पत्तिलाई मिली भगतमा काले काले मिलेर भाले खाने शैलीमा कराप ज्याप बनाउने विरुद्ध आज काठमाडौँ मेट्रोपोलिटन सिटीका मेयर बालेन शाहज्यूले जे गर्नुभएको छ राम्रो छ। बालेन शाहज्यूले पछिल्लो समय चालेका कदमहरू र अभिव्यक्तिमा मेरो सलाम छ, सल्युट छ। एउटा परम देशभक्त श्रमसँग जोडिएको इमान्दार व्यक्तिको रूपमा मैले एप्रिसिएट गुड एडमायर गरेको छु। सच्चा मेयरको भूमिका अहिले निर्वाह गरिरहनु भएको छ। भोलि के हुन्छ म ग्यारेन्टी गर्दिनँ, तर अहिले उहाँले गरेको कदम ठिक छ। अहिलेको प्रधानमन्त्री जसलाई सम्माननीय प्रधानमन्त्री भन्न मलाई बहुत गाह्रो हो, पुष्पकमल दाहाल प्रचण्ड अनिद्ध कालदेखि नै एक खालको अनौठो सोख पाल्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको त्यो घातक सोख के भने उहाँले तीर्थ एक चलाउनुहुन्छ, शिकार अनेक गर्नुहुन्छ, थानकोट ताक्नुहुन्छ, नगरकोट हान्नुहुन्छ, ढाडमा टेकेर टाउकोमा हान्ने उहाँको पुरानो चलन हो। मिनबहादुर गुरुङजीसँग उहाँको हिसाब किताब गर्न पनि उहाँलाई थुनेको भन्ने कुरा पनि आएको छ बालुवाटारको मेसोमा। ललिता निवासमा जसले लुट खसोट गरेका छन् उनीहरूलाई कारबाही गर्नको निम्ति यो फाइल खोलेको भनेर कसैले भ्रम पाल्छ भने त्यो व्यर्थ हो, मिथ्या हो भनेर मलाई माओवादीका भित्री मान्छेले भने। यो नागरिकता विधेयक विरुद्ध नागरिकहरूमा जुन आक्रोश थियो, यो कालो नागरिकता विधेयकको, त्यो आक्रोशलाई विषयान्तर गर्न सरकारले केही गरेको भ्रम दिन बालुवाटारका जो दुई-दुईजना पूर्व प्रधानमन्त्री हुनुहुन्छ दोषीको रूपमा देखिएका उनीहरूलाई घुमौरो बाटोबाट अदालतबाट क्लिन चिट दिलाएर यो फाइल सदाको लागि क्लोजिङ गर्न भारतकै इसारामा यो खोलिएको हो कि भनेर बेनिफिट अफ डाउट दिएका छन्। मैडम आरजुसँग सत्ताको कुर्सी साटियो, मैडम आरजुलाई असुरक्षित बनाएर यदि तपाईँले मेरो सरकारको कुर्सीको खुट्टा भाँच्नुहुन्छ भने पुलिसबाट मैडम आरजु विरुद्ध पक्राउ पुर्जी जारी हुनबाट म रोक्न सक्दिनँ भनेर भनेको कुरा त माओवादीका विश्वस्त स्रोतले पुष्टि गर्छन्। माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई केन्द्रित गरेर सुनपानी छर्किएर चोख्याउने वा अदालतबाट कुनै न कुनै हिसाबमा राहत दिलाउने, सामान्य धरौटीमा छोड्ने। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच। नमस्ते। आराम हुनुहुन्छ? म ठिक छु। अब त नयाँ माइक लाउनु भएको छ नि सर, देख्नुभयो? माइक यहाँ यो तपाईँको कमाल होला। त्यो गिफ्ट आएको नि सर मलाई। अरे बाफे, भाग्यमानी हुनुहुँदो रहेछ। 54,000 रुपिसको DJI वायरलेस माइक गिफ्ट दिएको। 54,000? यस। अमेजिङ। ल बधाई छ, तर कङ्ग्रेचुलेसन। पुण्यजीले चाहिँ तपाईँलाई सर्ट कहिले गिफ्ट दिने हो भनेर कमेन्ट लेखे गर्छन्। कमेन्टमै छ है। म फेरि पुण्य गौतमले दिएको चिजबिज देखिँदैन, नदेखिने शर्तमा म तपाईँलाई मूल्यवान गिफ्ट दिन्छु। त्यसको मोल अनमोल हुन्छ, त्यसको मोल तोकिँदैन। सरप्राइजिङ गिफ्ट मेरो तर्फबाट तपाईँलाई ह्यान्डओभर। तपाईँले मसँगको योभन्दा अघिल्लो अन्तर्वार्तामा म तपाईँलाई सर्ट गिफ्ट दिन्छु भन्नुभएको रहेछ होइन? त्यो आयो त भनेर धेरैजनाले के भन्छ कन्सर्न राख्नु भएको छ कि। यसो गरौँ, भिडियो नखिचौँ। अब कस्तो किन्नुहुन्छ तपाईँको चोइस हो, त्यो बराबरको पैसा म तपाईँलाई दिन्छु। पैसा त लिन्न सर, म हो तपाईँले गिफ्ट दिने हो, त्यो तपाईँले खोजेर रोजेर जस्तो दिनुहुन्छ त्यही लिने हो सर। त्यसो भए वाट कहिले हो जन्मदिन? अब अर्को वर्ष सर। होइन, आउन वैशाख 11 कटिसक्यो, अब अर्को वर्ष सर। त्यसो भए यसो गरौँ न, एउटा विशेष केही पर्व तीजमा हस्तान्तरण गर्छु। चेलीबेटीलाई हस्तान्तरण गर्नुपर्ने, तर मैले यसपटक युवराज खत्रीज्यूलाई तीजमा एउटा स्पेसल गिफ्ट ह्याम्पर मेरो तर्फबाट। साडी गिफ्ट आउने हो क्या तीजमा त? सर्टको साट होइन? तेरिका तपाईँलाई जुन चिज मनपर्छ त्यही चिज आउँछ। ओके, थ्याङ्क यू। अनि केपी ओलीलाई के गिफ्ट चढाएर आउनु त? गुरुवालाई आज गुरु पूर्णिमा होइन? गुरुवालाई गिफ्ट चढाउनै जानुभयो होला। मैले गएँ, श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको निवासमा पुगेँ। त्यहाँ हामीले कुराकानी गऱ्यौँ, अलिकति भलाकुसारी भयो, पोलिटिकल कुराकानी भएर त्यहाँबाट म फर्किएर सिधै तपाईँको फ्रेममा आउँदैछु। के थियो विशेष कुराकानी थियो आज? विशेष भन्नाले त्यस्तो कुनै उलटफेर गर्ने कुरा त होइन। तपाईँले भने जस्तो गुरु पूर्णिमाको उपलक्ष्यमा
उहाँ पिता तुल्य गुरु तुल्य व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको पाउमा मैले योभन्दा अगाडि पनि उहाँको चरण कमल स्पर्श गरेको हुँ र आज पनि गरेँ, त्यहाँबाट आउँदैछु। ओके, अब यति बेला ललिता निवासको फाइल खोलिएको छ। एकैछिन ल, यहाँ ठ्याक्कै क्यामेरा हल्यो। ललिता निवासको फाइल खोलिएको छ। अब यो फाइल किन खोलियो भन्ने विषयमा धेरैजनासँग प्रश्न गरे, धेरैजनाले आफ्नै तर्क दिनुभयो। कारवाही गर्नकै लागि फाइल खोलियो कि स्टन्टबाजी हो कि पोलिटिकल सौदाबाजी हो कि के हो सर? मैले अलिक बुझिनँ। तपाईँको बुझाइ रिडिङ के छ? अहिलेको प्रधानमन्त्री, जसलाई सम्माननीय प्रधानमन्त्री भन्न मलाई बहुत गाह्रो हो, अहिलेको मौजुदा सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनयुद्ध कालदेखि नै एक खालको अनौठो सोख पाल्ने व्यक्तित्व हुनुहुन्छ। उहाँको त्यो घातक सोख के भने उहाँले तीर्थ एक चलाउनुहुन्छ, शिकार अनेक गर्नुहुन्छ र कहिलेकाहीँ त यस्तो नियति पनि हुन्छ कि शिकारी खुद यहाँ शिकार हो गया। उहाँले कहीँ पे नजर कहीँ पे निशाना राख्नुहुन्छ, थानकोट ताक्नुहुन्छ, नगरकोट हान्नुहुन्छ, ढाडमा टेकेर टाउकोमा हान्ने उहाँको पुरानो चलन हो। बजेट पास गर्न किचकिच गरेका सहयात्रीलाई तर्साउनु थियो। त्यस कारण पनि उहाँले माधव नेपाल बाबुरामलाई असुरक्षित बनाउनको लागि उहाँले एक ढङ्गले बार्गेनिङ टुल्स बनाएर ललिता निवासको फाइल खोल्नु होला, एउटा कुरो। दोस्रो कुरो, उहाँले कुन कुरोको करारी जवाफ दिन सक्नु भएको छैन भने एकजना नेपालका मल्टिमिलिनियर धनाढ्य मिनबहादुर गुरुङजीसँग उहाँको पुरानो हिसाब किताब रफादफा गर्नु थियो, मूल्य चुक्ता गर्नु थियो। त्यो उहाँलाई टेर्न छोडेपछि अहिले त सर्वशक्तिमान हुनुहुन्छ उहाँ, बालुवाटारको जो स्वामी हुनुहुन्छ, अधिपति हुनुहुन्छ प्रचण्डज्यू। त्यसकारण मलाई नगर्ने भनेर उहाँले हिसाब किताब गर्न पनि उहाँलाई थुनेको भन्ने कुरा पनि आएको छ बालुवाटारको मेसोमा। तेस्रो कुरो, सबभन्दा महत्त्वपूर्ण कुरो तपाईँले भन्नुभयो, यो साँच्चै नै वास्तवमै भ्रष्टाचारको निवारण गर्नको लागि ललिता निवासमा जसले लुट खसोट गरेका छन् उनीहरूलाई कारवाही गर्नको निम्ति यो फाइल खोलेको भनेर कसैले भ्रम पाल्छ भने त्यो व्यर्थ हो, मिथ्या हो भनेर मलाई माओवादीका भित्री मान्छेले भने। र मैले बुझ्दै जाँदा कुरो त के रहेछ भने त्यतिखेर पनि तपाईँलाई थाहा छ केपी शर्मा ओलीज्यूले 1 महिनाभित्र ललिता निवासको फाइल खोलेर मेजर सर्जरी गर्ने तयारी गर्दा त्यहाँ तपाईँलाई थाहा छ परमादेश फर्माएर उहाँको सरकार गिराइयो र यो फाइल भोलि आउने कुनै पनि सरकारले नखोलोस् भनेर अहिले हामी भन्छौँ अङ्ग प्रत्यङ्गमा क्यान्सर आइसक्यो, सैन पल्टिएको उहिले हो, यसलाई काटेर फ्याँक्दिउँ, अपरेसन गरौँ। तर उहाँहरू भन्नुहुन्छ बालुवाटारको ठम्ब्याइ छ, एउटा सानो पिलो छ, त्यो निचोरौँ, बस खेल खत्तम। मैले बुझेसम्म यो नागरिकता विधेयक विरुद्ध नागरिकहरूमा जुन आक्रोश थियो, यो कालो नागरिकता विधेयकको, त्यो आक्रोशलाई विषयान्तर गर्न सरकारले केही गरेको भ्रम दिन। र अर्को कुरो के छ भने बालुवाटारका जो दुई जना पूर्व प्रधानमन्त्री हुनुहुन्छ दोषीको रूपमा देखिएका, उनीहरूलाई घुमौरो बाटोबाट अदालतबाट क्लिन चिट दिलाएर यो फाइल सदाको लागि क्लोजिङ गर्न भारतकै इसारामा यो खोलिएको हो कि भनेर बेनिफिट अफ डाउट लिएका छन्। मलाई पनि त्यस्तै लाग्छ, किनभने यहाँनिर दाउपेच के देखिन्छ भने नि हात्ती आयो फुस्सा, टाइ फिस, नक्कली भुटानी काण्डमा जसरी जरामा पुग्न सकेन छेउछेउ पुछर समाएर यो सरकार सन्तुष्ट हो र म्याडम आरजुसँग सत्ताको कुर्सी साटियो। म्याडम आरजुलाई असुरक्षित बनाएर यदि तपाईँले मेरो सरकारको कुर्सीको खुट्टा भाँच्नुहुन्छ भने सरकारबाट पुलिसबाट म्याडम आरजु विरुद्ध पक्राउ पूर्जी जारी हुनबाट म रोक्न सक्दिनँ भनेर भनेको कुरा त माओवादीका विश्वस्त स्रोतले पुष्टि गर्छन्। उहाँले शेरबहादुरजीलाई पनि तर्सनु भएको छ। यद्यपि उहाँको कुर्सीको आयु लामो छैन भन्ने नै देखिन्छ, विभिन्न तरिकाले विश्वासको मत झिक्ने वा अदालतबाटै प्रचण्डजीलाई 2-5 महिनाभन्दा उता जाँदैन। तपाईँ कहाँ भविष्यवाणी गर्ने एक विख्यात ज्योतिषीले पनि भविष्यवाणी गरेको मैले सुने, पढेँ, बुझेँ। यस हिसाबले हेर्दा मलाई के लाग्छ भने माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई केन्द्रित गरेर सुनपानी छर्किएर चोख्याउने वा अदालतबाट कुनै न कुनै हिसाबमा राहत दिलाउने, सामान्य धरौटीमा छोड्ने वा तपाईँलाई अर्को अचम्मको कुरा गरिदिउँ, अहिले वकिलहरूले के तयारी गरेका छन्, मुद्दा दायर भयो भने यो 2074 सालको मुलुकी ऐन अपराध संहिता अन्तर्गत यसको कारबाही हुँदैन, यो पहिलाकै घटना हो। त्यसकारण पहिलाको घटनामा पुरानो नजिरअनुसार मुद्दा नचल्ने भनेर यसरी स्थगन गर्ने एउटा ग्रान्ड पोलिटिकल कन्स्पिरेसी छ भन्ने पनि बुझाएको छु मैले। अब बेकारमा यी बुढा भएका कर्मचारीहरू
अब त्यहाँ हेर्नु त ललिता निवास भने नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ भने जस्तो राजा महेन्द्रले त्यतिखेर राज्य विरुद्धको अपराध गरेको दोषमा सुवर्ण शमशेरको 21 सालमा सम्पत्ति खोज्नुभयो। पछि क्याबिनेटले महँगो हर्जना तिरेर त्यसलाई राज्यको सम्पत्ति बनायो। सयौँ रोपनी जग्गा आज कसैले कौडीको दाममा कसैले सित्तै प्राप्त गरेर यो राज्यलाई लुट गरेको दोहन गरेको कुरा विरुद्ध यो सरकारले यो वर्तमान सरकारले फाइल खोल्यो भन्दाखेरि एक हिसाबले रोमाञ्चित हुने ठाउँ त दिए, तर परिणाम चाहिँ निस्किँदैन, गतिविधि निस्किँदैन भनेर कमसेकम अनुमान लगाउन सकिने भयो। तर यसो भन्दै गर्दाखेरि आज पनि 2 जना पक्राउ परेछन्, हिजो 3 जना, आज 2 जना पक्राउ पर्ने त भगाभग पक्राउ परिरहेका छन् नि। को पक्राउ पर्नु आज सिआइबीले रमेश कुमार पोखरेल र देवनारायण महर्जनलाई पक्राउ गरेको। कर्मचारीलाई व्यापारीलाई त पक्राउ गरिहाल्छन्, किनभने कर्मचारीलाई पक्राउ गर्दैमा पनि केही आपत छैन सरकारलाई, व्यापारीलाई गर्दा पनि केही आपत छैन, किनभने छन् नि त। माधव नेपाल र बाबुराम त तर्सेका छन् भनेर पो बाहिर कुरो आउँछ। बाबुरामजीले त हिजो ट्विटरमा स्पष्टीकरण पनि दिनुभयो होइन यो पशुपति गुठीको बारेमा, र माधव नेपाल त फेरि प्रचण्डको गुणगान गाउन थालिसक्नु भएको छ। तपाईँले हेर्नुभयो माधव कुमार नेपाललाई तर्साएर बजेट पास गर्ने काम त एकै झड्कामा प्रचण्डजीले त्यतिखेर गरिहाल्नु। न्याब थियो, गनगन खनखन थियो, त्यो समाप्त भइसकेको छ, तपाईँलाई थाहा छ, यु नो भेरी वेल। अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, यो अचम्मको कुरा के छ भने छोरी कुटेर बुहारी तर्साउने आदि इत्यादि आफ्नो काम त होला, सरकारका आफ्ना बिजनेसहरू होलान्, तर मैले बुझेको कुरा के हो भने टप टु बटम हो कि कारबाहीको प्रक्रिया बटम टु टप हो भन्दा यहाँनिर के देखियो भने बटम टु टप जाने झाँसा दिने तर टपसम्म नपुग्ने हुनु पर्थ्यो। के भने बल्लटार जग्गा विस्तारको क्रममा भूमाफियाहरूको सेटिङमा नक्कली मोही खडा गरेर सरकारी सम्पत्ति कब्जा गर्ने कुराको पोलिसी करप्सन गर्ने, त्यो विरुद्धको क्याबिनेट डिसिजन गर्नेहरू विरुद्ध एक्सन लिनुपर्नेमा उनीहरूलाई तर्साउने मात्रै काम भयो जस्तो छ। तर अब कर्मचारी आदि इत्यादि जो सेटिङमा मिले भगतमा थिए, काले मिलेर भाले खाने क्रममा थिए, उनीहरू पक्राउ हुनु स्वाभाविक हो, पक्राउ हुन्। तर याद गर्नु होला, यदि पूर्व प्रधानमन्त्री स्तरसम्म यो कारबाही पुगेन भने यो नाङ्लो ठटाएर हात्ती तर्साउने वा विदेशी प्रपञ्चमा कसैलाई क्लिन चिट दिनको लागि खोलिएको फाइल हो भनेर बुझ्दा हुन्छ। अब बालन शाह त तारबार लगाउन पो गएछन् नि त। ठिक हो, होइन गर्नुपर्छ। नगर प्रहरीलाई खटाएर सिटी पुलिसको हिसाबले उहाँले जुन तारबार लगाउनु भएको छ त्यो स्यालुट छ, क्या बात छ भन्न लायक घटना हो। उहाँले राम्रै गर्नुभएको छ, किनभने यो ललिता निवासको सम्पत्तिलाई मिली भगतमा काले मिलेर भाले खाने शैलीमा कराप झ्याप बनाउने विरुद्ध आज काठमाडौँ मेट्रोपोलिटन सिटीका मेयर बालेन शाहज्यूले जे गर्नुभएको छ राम्रो छ। हुन त उहाँलाई आरोप लगाउनेहरूले सस्तो प्रचारमा गए, स्टन्ट गरे, आफ्नो व्यक्तित्व विकास गर्न खोजे, यो हुँदै नहुने कुरो, गैर कानुनी कुरो, बेकारको फन्ड हो, यो हुनेवाला केही छैन भनेर पनि भनिरहेका छन्। मात्रै हो भने एउटा जाने मानेको अनलाइन नाम त लिन छैन, त्यो तपाईँले पनि हेर्नुभयो होला, त्यो अनलाइनले चाहिँ के लेखेको छ भने लेन्डु पथमा बालेन र नेपाललाई सिक्किमीकरण गर्न अग्रसर भएको आरोप। म नामै भनिदिन्छु नि, नेपाल आज। नेपाल आजले हुन त त्यहाँ तथ्यहरू पनि नेपालको इतिहासको नक्साको विषयमा ग्रेटर नेपालको विषयमा उहिले खोज अनुसन्धान राम्रै गरे छ। जहाँसम्म बालेनजीको च्याप्टर आइसकेपछि त्यहाँ पूर्वाग्रह साधे जस्तो लाग्छ। तेरिका तपाईँलाई मैले भनिहालेँ, बालेन शाह र अमित शाहको नाता के भन्न थालिसकेँ। यहाँ उहाँ सुडी तेली शाह हुनुहुन्छ र उताको पनि अमित शाह बिजेपीको वरिष्ठतम नेता पूर्व गृहमन्त्री अमित शाह अहिलेको हर्ताकर्ता मोदी सरकारको चल्दो पुर्जो व्यक्तित्वसँग उहाँलाई गाँसेका छन् र भविष्यमा राष्ट्रवादको जवाब लगाएर सबभन्दा ठुलो लेन्डुप दोर्जेवादी बनाउन खोजेको भनेर यस ढङ्गले बालेन शाहलाई बदनाम गर्नेहरूको पनि कमी छैन। खास गरी भन्यो भने उहाँले नागरिकता विधेयक विरुद्ध बोल्नु भएन। उहाँले अब यो ग्रेटर नेपाल आदि इत्यादिको कुरा गरेर भोलि नेपालमा 7-8 करोड जनसङ्ख्या बनाएर भारतमा नेपाल विलय गर्न सजिलो हुन्छ। बहुमतको आधारमा 2/3 पुर्याएर नेपालको संविधान संशोधन गरेर जनमत सङ्ग्रह गराएर भारतको एउटा हिस्सा हो भनेर विलय गराउने ग्रान्ड पोलिटिकल कन्स्पिरेसीको टुल्स हो ग्रेटर नेपाल भनेर बालेन शाहलाई उनीहरूले बदनाम गरिरहेका छन् र भारतको इसारामा काम गरिरहेको चार्ज लगाएका छन्। म तपाईँलाई भन्छु, आज बालेन शाहज्यूले पछिल्लो समय चालेका कदमहरू र अभिव्यक्तिमा मेरो सलाम छ, सल्युट छ। उहाँले राम्रो काम गर्नुभएको छ। हर्क साम्पाङलाई त मैले सदाबहार रूपमा समर्थन गरेको छु। एउटा परम देशभक्त, श्रमसँग जोडिएको इमान्दार व्यक्तिको रूपमा मैले एप्रिसिएट गुड एडमायर गरेको छु। र मलाई जहाँसम्म लाग्छ आज रविजीको लोकप्रियता 7औं आसमानबाट तल खसिरहेको बेला
र अर्का उटपट्याङ जुम्लातिरका सांसदले विभिन्न खालका ट्रोलहरूको शिकार हुनु परिरहेको बेलामा ती यस्ता पात्र हुन् बालेन शाहज्यू जसले कमसे कम सच्चा मेयरको भूमिका अहिले निर्वाह गरिरहनु भएको छ। भोलि के हुन्छ म ग्यारेन्टी गर्दिनँ, तर अहिले उहाँले गरेको कदम ठिक छ। होइन त्यो तारबार गर्न आज मेयर हुँदा त उहाँले ललिता निवास होइन यत्रो केन्द्रका नेताहरूले चाहिँ बेचेर खाने ललिता निवासमा तारबार गर्न उनी अग्रसर भए। भोलि प्रधानमन्त्री भयो भने त उनले सिमानामा तारबार गर्न सक्छन्, तर उनीलाई आज ल्यान्डो दोर्जे पथमा भनेर मान्छेहरू खुट्टा तान्ने काम गरेको जस्तो लाग्छ। हो यो नेपालमा त्यही त हो युवराजी, तपाईँको च्यानलले सबभन्दा राम्रो इन्ट्रेक्सन गर्छ। म हेर्दैछु तपाईँले गतिवा भिडियो गर्नुहुन्छ, तर तपाईँको च्यानलको भिडियोहरू पहिला दिन दुगुना रात चौगुनाको दरले कति हेर्थे। अब अहिले तपाईँको च्यानल विरुद्ध रिपोर्ट गर्नेको पनि कमी छैन नि त, किनभने तपाईँले सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आफूलाई दरखरो उभ्याउनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज बालेन शाहले, हिजोको कुरा म गर्दिनँ, बालेन शाहले गरेका गतिला कामहरूलाई इन्कर्पोरेट गरेर तपाईँले भने जस्तो भोलि योभन्दा ठुलो पदमा पुग्दा पनि उहाँले राष्ट्रियताको पक्षमा दरखरो निर्णय गर्नुभयो भने ठिक छ। होइन अब साँच्चै नै इन्भेस्टिगेटिभ जर्नालिस्टहरूले कागले मयूरको प्वाख धारण गरेर इमेज बनायो भनेर कतिसम्म पनि लेखे भने यहाँका नेताहरू पेट दुख्यो भने सिङ्गापुर जाने, कोही चाइना जाने, कोही ब्याङ्कक जाने, होइन जाँदा चाहिँ उनीहरूलाई टाउको दुखाइ हुँदैन। राज्यको ढुकुटीबाट अरबौँ पैसा लुटिरहँदाखेरि तपाईँको वार्षिक बजेटको 10% त भिआइपीहरूको उपचार खर्च हुँदा पनि उहाँहरूको कलम चल्दैन। अब बालेन शाह बेङ्गलोर जानुभएको रहेछ, उहाँको चाहिँ कम्प्लिकेटेड केस भएर श्रीमतीको प्रेग्नेन्ट श्रीमतीको केस लिएर गएको, उहाँ त सिटामोल खानु पनि बेङ्गलोर जानुहुन्छ भनेर लेखेको रहेछ। त्यो पढ्दा पनि म कति पूर्वाग्रही साधेको होइन, कस्तो खालको पूर्वाग्रह राखेको भनेर अचम्ममा पऱ्यो कि। यस्तो प्रि अकुपाइड माइन्डले कसले के भन्छ भन्ने कुरो महत्त्वपूर्ण होइन, विथ एभिडेन्स आउनुहोस् न। ल आज बालेन शाहजीले राष्ट्रियताको शिरोमणि धान्ने गरी राम्रो काम गर्नुभएको छ, गतिलो काम गर्नुभएको छ। भोलि तपाईँलाई बेनिफिट अफ डाउट भयो भने तपाईँ तथ्य र प्रमाणसहित आउनुहोस्। हामीले कसैको देवत्वकरण गर्नु जरुरी छैन। राम्रो भइन्छ राम्रो भन्ने हो, गलत भयो भने औँलो ठड्याउने हो र झाको झार्ने हो। तर मेरो विचारमा हिजो के थियो छोड्नुहोस्, इट्स डजन्ट म्याटर। तर नाउ डेज बालेन शाहले नेपाल राष्ट्रको लागि, राष्ट्रियताको लागि गतिलो काम गर्नुभएको छ। उहाँलाई सेल्युट गर्छु, सम्मान दिन्छु, म अप्रिसिएट गर्छु। यो यसरी यो सबै भारतीय दलालहरू हुन् कि जस्तो लाग्छ क्या मलाई। 2-3जनासँग पनि इन्टरभ्यू लिए, उहाँहरूले के भन्नुभयो भने अझ त्यही लेखको कुरा गर्ने हो भने त अमित शाह होइन के अरे हाम्रो योगी आदित्यनाथलाई पनि नेता मान्नको लागि होइन चाहिँ के हामी तयार छौँ भने जस्तो कुरा लेखियो। यदि भोलि ग्रेटर नेपाल फिर्ता भयो भने, अल्ट्रा ग्रेटर नेपाल चाहिँ फिर्ता भयो भने 33 करोड भारतीय जनसङ्ख्या चाहिँ नेपालमा थपिन्छ, त्यसले हामीलाई अर्बमतमा पार्छ। जनमत सङ्ग्रह भयो भने सिक्किम जसरी विलय हुन्छ भन्ने उहाँहरूको कुतर्क छ, एकदम पानी मरुवा कुतर्क लाग्यो क्या। हिजो तपाईँको राणाहरूले पनि तिमीहरूको गुमेको भूभाग फिर्ता लिने भए आऊ भन्दाखेरि, अङ्ग्रेजले बोलाउँदाखेरि उहाँहरू भएको नेपाल त घाँडो भयो, त्यो लिएर के गर्नु भनेर जानु भएन। आज त्यही माइन्डसेटले चाहिँ उहाँहरूलाई पनि काम गरिरहेको छ जस्तो लाग्यो क्या। अब योभन्दा धेरै भयो भने त विलय हुन्छ, योभन्दा धेरै भयो भने खत्तम हुन्छ। कस्तो अचम्म क्या। हो, राष्ट्रियताको मामिलामा यु हेभ टु बी भेरी सिन्सियर। साँच्चै हो, हामीले गम्भीरतापूर्वक पछाडिका 10, 20, 50, 100 वर्षसम्मका कुराहरूलाई कम्तीमा सोचेर काम गर्नुपर्छ। आई एग्री। तर तपाईँले भने जस्तो पानी मरुवा हुत्ती आवा एक हिसाबले भन्नुपर्दा डर छेरुवा प्रवृत्तिले हामीलाई कहीँ पुर्याउँदैन। हाम्रो गुमेको नेपालको भूभाग यदि कानुनी वा अन्य तरिकाले प्राप्त हुन्छ भने यसमा त हामीले गर्व गर्नुपर्छ। त्यो नेपालको भूभाग फेरि फिर्ता जान्छ, नेपालै विलय हुन्छ भन्ने त्यो भएको भूभाग बचाउन सकेका छैनन् यी पानी मरुवा हरिवा ठक्करले। अब भएको गुमेको भूभाग 1816 को सुगौली सन्धिले कुरूप बनाएर गुमाएको भूगोल यदि हाम्रो देशमा आउँछ भने यो त गर्वको कुरा हुनेछ। अनि त्यही पनि त्यो भूभाग आउने नआउने र त्यो भूभाग माग दाबी गरिएको पनि होइन बालेन शाहद्वारा। बालेन शाहले प्रतीकात्मक रूपमा एउटा नक्सा चाहिँ हाम्रो पनि इतिहास गौरवमय थियो है, हाम्रा पुर्खाहरूले पनि लडेका थिए भनेर इतिहासको एउटा सम्मान गरेका हुन् नि। त्यति गर्दा पनि पानी मरुवाहरूलाई चाहिँ अहिले चिसो पस्दो रहेछ क्या। यो दलाल प्रवृत्ति होइन यो हुन्छ। जस्तो अब तपाईँको एक बिहानै एउटा समाचार फैलियो, रवि लामिछानेजीको श्रीमती उपाध्यक्ष रहेको एउटा सहकारी जहाँ भरत जङ्गमजी अध्यक्ष हुनुहुँदो रहेछ, उहाँको मार्फत 5 करोड रुपियाँ त्यसले निश्चय फिर्ता दिनुपर्छ भनेर काठमाडौँ नगरपालिकाले चिठी लेख्यो, महानगरपालिकाले भन्ने कुरा आएको छ। सहकारी विभागलाई चिठी लेख्यो। तपाईँलाई एउटा कुरा भनिहालौँ, भरत जङ्गमजी
ट्रान्सपरेन्सीको वकालत गर्ने मान्छे, स्वच्छताको वकालत गर्नुहुन्छ। आज उहाँले बयान दिनुभएछ नि त, उहाँले के भन्नुभएको छ भने रवि लामिछानेजीले आफ्नो विवाहको लागि निकिताजीसँगको कतिौँ विवाह हो त्यो उहाँले जान्ने कुरा हो, हामी तेस्रो चौथो केही पनि भन्दैनौँ। उहाँको डिभोर्सपछि अर्को विवाह हो, त्यो विवाहको लागि 50 लाख रुपियाँ त्यो सहकारीबाट ऋण लिनुभएको, उहाँले चुक्ता गर्नुभएको छैन आदि इत्यादि तरिकाले बयान दिनुभएको छ। अब यहाँ कसले कसलाई विश्वास गर्ने क्या? याद गर्नुहोला, नेपाली समाजका युवाहरूले रोल मोडल ठानेको रवि लामिछानेजी आज हर्क बालेन भनेर चिच्याइरहनु परेको छ। उहाँको लोकप्रियता यस्तो लाग्छ दिन दुगुना रात चौगुनाको दरले झर्दो छ। ए युवराजी, तपाईँ हामीले हिम्मत गरेर साँचो कुरो बोलेको त फरक जाँदैन नि, किनभने एकजना जुम्लातिरको माननीय आज ट्रोलको शिकार हुनुभएको छ। स्वाभाविक हो, उहाँको उटपट्याङ अङ्ग्रेजी अब जान्दै नजान्ने कुरो म जान्दिनँ, म सक्दिनँ भनेर भन्न सकिन्छ। अब हुँदा भारतीय सेनाको हतियारको अडिट गरेको भन्नुहुन्छ। वाट अ नाइस जोक, आर यु किडिङ? वाट अ ननसेन्स। मलाई के लाग्छ भने यु सुड ट्राई टु अन्डरस्ट्यान्ड। तपाईँ फेरि इङ्ग्लिस नबोल्नु, ट्रोल बोल्ला फेरि म त किन ट्रोलको शिकार हुनु पर्यो? मैले त अच्छा खासा जे हो त्यही बोल्छु, जे हो त्यही प्रकट गर्छु। त्यस कारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यु हेभ टु बी भेरी अनेस्ट पर्सन। तपाईँले डिग्निटी मेन्टेन गर्नु। नजाने कुरा जान्दिनँ भन्दाखेरि के फरक पर्छ? केही फरक पर्दैन। विदाउट एनी हेजिटेसन देशको लागि लडेको, यु हेभ टु प्रेजेन्ट युरसेल्फ। देशको लागि लडेको, देशको लागि कुटै खाएको मान्छे होइन, नजान्ने कुरा जान्दिनँ भन्दाखेरि राम्रै हुन्छ। एकदमै होइन, देशको लागि लडाइ हो कि आफ्नो लागि लडीबडी गरे त्यो त पछि देखिन्छ। उहाँका सहकर्मी मित्रहरूले के भनेका छन् त्यो विषयमा पनि हामी गएनौँ। त्यो चोरी चकारीको कुरामा पनि हामी जाँदैनौँ, किनभने त्यो पर्सनल म्याटर हो। त्यो विषयमा उहाँले इन्डिभिजुअली खण्डन गर्नु होला। तर प्रसङ्ग उहाँको मात्रै होइन, देशमा आज के भइरहेको छ, 5 करोड रुपियाँ राज्य कोषबाट लिनको लागि सांसदहरू आतुर छन्। मैले यो कुरा ठाउँ ठाउँमा उठाएको छु। विकास गर्ने काम विकास मन्त्रालयको हो, प्रदेश सरकार छ क्या अरे, स्थानीय निकाय छ, स्थानीय सरकार छ, त्यसले पो विकास गर्ने त। वाहियात तरिकाले विभिन्न भाउतो चलाएको छ, विभिन्न तरिकाले मिसइन्टरप्रिटेसन गरेको छ। राज्य कोषबाट पैसा पायो भने जति पनि लिने जुन खालको यो भस्मासुर प्रवृत्ति छ, अन्तकाली प्रवृत्ति छ, यसले देशलाई बर्बादीको दिशामा लान्छ। केही न केही आदर्श, केही न केही मूल्य मान्यता, कमसेकम ह्युगो चाभेजले जस्तो भेनेजुएलामा बोल्न पनि सक्ने, गर्न पनि सक्ने मान्छे चाहिएको छ। धन्न हर्क साम्पाङजी जस्तो असल ह्युगो चाभेजसँग चाहिँ नेपाली नेताहरू तुलना गरेर हुन्छ। तपाईँ नि कस्तो अचम्म कुरा हुन्छ। ह्युगो चाभेजसँग होइन, के अरे चे गुएभारासँग चाहिँ नेपालका नेताहरू तुलना गरेर अलिक हुँदैन होला। मैले एउटा कुरा नि, अनि तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ अरे त, कोट पनि नयाँ नयाँ लाउनु भएछ, अब प्रोड्युसर बन्ने हो? म फिल्म बनाउने सोचमा छु। कति करोड खर्च? मैले तपाईँबाट सिक्दैछु केही कुरा। तपाईँ पनि पूर्व निर्माता निर्देशक हो। निर्देशक त होइन, नाम मात्रै हो। वान वान स्टोरीमा हामीले काम गरिसक्यौँ, सरस्वती कथा लेख्ने काम भएको छ। म पटकथाकार हुन योग्य छैन, किनभने मलाई भिजुअलाइजेसनको सिन लेख्न आउँदैन। नेपालको अत्यन्तै राम्रो पटकथाकारसँग कन्सल्टेसन गर्ने कुरा छ। चरिनाङ्गे बनाइन्छन् है, अलि होस् गर्नुहोस् सर। म त चरिनाङ्गे भएर यहाँ पत्रकार बन्न आएको हो। अलिकति सुन्नु है, जग्गा जमिन छ त्यो बेचेर भने पनि हर्क साम्पाङजीलाई हिरो बनाएर उहाँलाई विशेष अतिथि ल्याउने र उहाँको रोलमा दिग्गज कलाकार दयाहाङ राई र उहाँको वाइफको रोलमा मिरुनालाई ल्याएर खेलाउने मेरो चाहना छ। र सिक्किमको पूर्व मुख्यमन्त्री पवन चामलिङज्यूसँग पनि हामी एप्रोच गर्दैछौँ। र अब यसको विषयमा धेरै नभनौँ। तपाईँ जतिको बाटो मान्छेले आफ्नो पैसा त के लगानी गर्नु होइन, मेरै पैसा लगानी गर्छु म, ढुक्क हुनुहोस्, डोन्ट वरी। यहाँ त फेरि सिनितै हुन्छ नि सर, उस्तै पऱ्यो भने भए के हुन्छ त। हर्क साम्पाङलाई ग्लोरिफाइड गर्दा, महामेयरलाई सम्मान गर्दा मलाई किन्चित दुःख हुनेवाला छैन। थ्याङ्क यू भेरी मच पुण्यजी। थ्याङ्क यू।